पोखरामा भएको प्लेन दुर्घटनाको अनुसन्धान जारी नै छ। पूरा रिपोर्ट सार्वजनिक भइसकेको पनि छैन। तर यसैबीच पोखरामै फेरि प्लेनमा चरा ठोकिएको भिडियो सार्वजनिक भएको छ। कसैले मोबाइलले चाहिँ प्लेन खिचिरहेको बेलामा बुद्ध एयरको जहाजमा चरा ठोकिएर त्यो चरा चाहिँ खसेको देखिएको छ। धन्न प्लेन दुर्घटना भएन, तर प्लेनमा भएको क्षतिबारे भने चाहिँ खबर आएको छैन। यसरी प्लेनमा अब विदेशमा पनि चरा ठोकियो भने पाइलटले चाहिँ इन्जिनियरलाई जानकारी दिन्छन् र त्यो पुरै अनुसन्धान नभएसम्म चाहिँ त्यो प्लेन उडाउँदैन। संयोग के भन्नुहुन्छ भने हिजो मात्रै मैले काम गरेको LAX एयरपोर्टमा एउटा प्लेनमा चरा ठोकिएको थियो। पोखरामा संयोगले त्यो देखियो। यसरी चरा ठोकिएको दुर्घटना त कति होलान्, कति समाचारमा नआएका होलान्, कति हामीलाई थाहा नै नभएको होला। संसारमै सबभन्दा बढी प्लेन दुर्घटनाको कारण चरा ठोकिनु नै हो। मैले केही अघि अमेरिकाको एक एयरपोर्ट नजिकै रेकर्ड गरेको यसै बारेको भिडियो हेर्नुस्। नेपालमा भर्खरै एउटा दुर्घटना भयो। बागलुङबाट उडेको हेलिकप्टर चरा ठोकिएर नुवाकोटमा इमर्जेन्सी ल्यान्ड गरियो। Another plane. हेलिकप्टरको अगाडिको सिसा पुरै ज्वाराम जुरुमै फुट्यो। धन्न पाइलटको सावधानीको कारणले गर्दा सबैजना सकुशल रहे। सुन्दा सामान्य लाग्ने तर संसारमै प्लेन दुर्घटनाको डरलाग्दो यो कारणबारे आज म तपाईहरुलाई नाली बेली बताउँछु। संसारमा कुनै पनि हप्ता छैन जुन हप्ता चाहिँ प्लेनमा क्षति नभएको। र महत्त्वपूर्ण कुरा चाहिँ सबैभन्दा धेरै केस यही चरा ठोकिएर हुने गरेको छ। अनि अर्को अचम्म लाग्ने कुरा चाहिँ के हो भने संसारमा कस्ता कस्ता दुर्घटना विभिन्न टेक्नोलोजी प्रयोग गरेर होस् या अरू काम गरेर यो दुर्घटना पहिले भन्दा चाहिँ धेरै कम भएको छ। तर प्लेनमा चरा ठोकिने घटना भने चाहिँ दिनदिनै बढिरहेको छ। लास्ट इयर भन्दा यो इयर यसरी बढी नै रहेको छ। यसको मुख्य 3वटा रिजन रहेको छ। नम्बर 1 चराको संख्याहरू बढेर, नम्बर 2 एयर ट्राफिक बढेर र नम्बर 3 ट्विन इन्जिन जहाजहरूको ट्रेन बढेर। 1 र 2 त सजिलै बुझ्नुभयो होला। 3 चाहिँ के रहेको छ भने चराहरू प्लेनमा ठोकिँदा अरू भागमा ठोकिँदा धेरै असर नपर्न सक्छ। तर धेरै असर पर्ने चाहिँ सिसा र इन्जिनमा रहेको छ। इन्जिनमै असर पर्यो भने प्लेनलाई जोगाउन निकै नै गाह्रो हुन्छ। अनि इन्जिन नै 2वटा हुँदा त यसको सम्भावना झन् धेरै बढ्ने भयो नि त हैन। आउनुस् फेरि प्लेनमा चरा ठोकिने घटनाबारे अरू तथ्यतिर लागौँ। प्लेनमा ड्यामेज हुने मुख्य कारण चरा ठोकिएरै भए पनि 80% घटना चाहिँ रिपोर्टेड हुन्न। अनि त्यसमा 60% घटना चाहिँ कुनै सिरियस ड्यामेजहरू केही पनि भएको हुँदैन। तर एभिएसन फिल्डमा वर्षै नै $40 करोड घाटा यही साना चरा ठोकिएर हुने गरेको डाटा पनि रहेको छ। अब एकैछिन फेरि नेपाल नै फर्क्यौँ। नेपालमा पनि प्लेनमा चरा ठोकिएका समाचारहरू चाहिँ बेला बेलामा आइरहेका हुन्छन्। तपाईले पनि सुनिरहनु भएको हुन्छ। हाम्रो एकमात्र इन्टरनेसनल एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै सबभन्दा धेरै यस्तो घटना हुने गरेको छ। अब कति घटना त एकदमै सामान्य हुन्छ, हल्ला खल्ला केही पनि हुँदैन। तर नेपालमै प्लेनमा चरा ठोकिएर चाहिँ निकै ठुलो दुर्घटना भएका पनि छन्। अब कुरा गरौँ 2012 मा सीता एयरको डोनियर जहाजमा चरा ठोकिएर दुर्घटना हुँदा त्यतिखेर 19 जनाको ज्यान गएको थियो। काठमाडौँबाट लुक्लाका लागि उडेको जहाजमा चरा ठोकिएपछि इमर्जेन्सी ल्यान्डिङ गराउन खोज्दा त्यो दुर्घटना भएको थियो। गएको असारमा पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नेपाल एयरलाइन्सको वाइड बडी जहाजमा चरा ठोकिएको थियो। ब्याङ्कक जाने प्लेनमा चरा ठोकिएर प्लेन ग्राउन्डेड गरिएको थियो। धन्न त्यति बेला चाहिँ कुनै पनि दुर्घटना हुन पाएन। अघिल्लो वैशाखमा क्वालालम्पुरबाट फर्किँदै गरेको नेपाल एयरलाइन्सको जहाजको पाङ्ग्रामा पनि चरा ठोकिएको थियो। त्यो पनि न्युजमा आएको थियो, सुन्नुभएकै थियो होला। फेरि अर्को तथ्याङ्क चाहिँ के छ भने 61% बर्ड स्ट्राइक चाहिँ प्लेन ल्यान्ड गर्ने बेलामा हुन्छ अनि 36% चाहिँ टेक अफ गर्ने बेलामा हुन्छ। बाँकी 3% मात्रै उडिरहेको बेलामा हुने गरेको छ।
यो चाहिँ किन भन्नुहुन्छ भने चराहरू धेरै माथि माथि उड्दैनन् त, कुनै कुनै उड्न सक्लान् होइन, तर अधिकांश चाहिँ ठिक्क त्यो हाइटमा उडिरहेको हुन्छ र त्यो प्लेन चाहिँ ल्यान्ड र टेक अफ गर्ने बेलामा त्यही भएर धेरै हुन्छ। अनि उडिरहेको बेलामा धेरै हाइटमा प्लेन उडिरहेको बेलामा चाहिँ सम्भावना एकदमै कम हुन्छ। अनि नेपालको अहिले भर्खरैको दुर्घटनाको कुरा गर्नुपर्दाखेरि चाहिँ यो हेलिकप्टरमा ठोकिएको हो। हेलिकप्टर चाहिँ प्लेनको तुलनामा अलिक कम उचाइमा उड्ने गर्छ, त्यसैले यसमा चरा ठोकिने सम्भावना प्लेनभन्दा धेरै नै रहन्छ। हेलिकप्टरमा चाहिँ प्लेनभन्दा अलि धेरै नै रहन्छ। अर्को कुरा चाहिँ 53% यस्ता घटना चाहिँ जुलाईदेखि अक्टोबरसम्म हुने गरेको छ। यसको मेन कारण रिजन चाहिँ के रहेको छ भने यो 4 महिनामा चराहरू बसाइसराइका लागि धेरै उड्ने गर्छ, त्यही भएर यो जुलाईदेखि चाहिँ अक्टोबरमा धेरै यो बर्ड स्ट्राइक हुने गर्छ भनेर डाटामा पनि रहेको छ। नेपालमा चरा ठोकिएर एकैपटक 19 जनाको ज्यान गुमाउनु परेको त तपाईँले थाहा पाइहाल्नुभयो। अरू देशमा पनि यस्ता ठुला घटनाहरू भएका छन्। 2019 कै कुरा गरौँ, रसियामा 74 जना चाहिँ घाइते भएका थिए, जुन चाहिँ लेटेस्ट रह्यो। र अर्को 1960s मा चाहिँ बोस्टनमा भएको थियो, 72 जना मध्ये 62 जनाको चाहिँ मृत्यु भएको थियो। यो चाहिँ यो बर्ड स्ट्राइकको इतिहासमा सबभन्दा धेरै मान्छे मरेको एउटा इन्सिडेन्ट रहेको थियो। अब यस्ता घटना नेपालमा भन्दा पनि अरू विकसित देशहरू, धेरै प्लेन चढ्ने मुलुकहरूमा चाहिँ धेरै भइ नै रहेको हुन्छ। र सबभन्दा धेरै बर्ड स्ट्राइक हुने एयरपोर्ट चाहिँ अमेरिकाको कोलोराडोको डेनभर इन्टरनेसनल एयरपोर्ट रहेको छ, जुन चाहिँ 10 इयर्सभित्र 2090 वटा बर्ड स्ट्राइक भएको इन्सिडेन्टहरू रिपोर्ट भएको थियो। अब चाहिँ प्लेनमा चरा ठोकिनबाट जोगाउनको लागि चाहिँ कहाँ कुन देशमा चाहिँ के प्रयास हुँदो रहेछ त्यो कुरा गरौँ है त। सबभन्दा फर्स्टमा कुरा गरौँ नेपालकै आफ्नै देशको। नेपालमा पनि एयरपोर्टमा चाहिँ चरा धपाउनको लागि सिकारीलाई जागिर नै दिँदो रहेछ। कस्तो इन्ट्रेस्टिङ होइन, सिकारीलाई नै अब जागिर दिएर चरा धपाउने क्या, कस्तो इन्ट्रेस्टिङ। तर सधैँ अब यो सिकारीले धपाएर पनि के साध्य हुन्छ र, चराहरू त उडि नै रहेको हुन्छ। उनीहरू एउटा ठाउँबाट अर्को ठाउँबाट स्पेसली माइग्रेट हुँदाखेरि चाहिँ इन्सिडेन्टहरू भइरहेको हुन्छ नि त होइन। अनि अर्को कुरा गरौँ सिङ्गापुरको चाङ्गी एयरपोर्टको कुरा गर्नुपर्दा चाहिँ चाङ्गी चाहिँ एकदमै ग्रिन एयरपोर्टमा पर्छ नि त। अनि वरिपरि रुखहरू हरियालीहरू छन्, धेरै चराहरू आउँछ। त्यहाँ चाहिँ के गरिँदो रहेछ भने एउटा मिमिक गरिँदो रहेछ, चराको मिमिक गरेर ठुलो स्पिकरमा बजाएर चाहिँ त्यो चराहरूलाई धपाइँदो रहेछ। अनि अर्को चाहिँ त्यो बाज हुन्छ नि, ठुलो चरा बाज, त्यसलाई चाहिँ ट्रेनिङ गराएर माथि आकाशमा उडाएर चाहिँ यो हटाइदो रहेछ, चराहरू चाहिँ धपाइँदो रहेछ। र एलएएक्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 15 वर्षदेखि अझ 15 भन्दा पनि धेरै वर्ष भइसकेको छ। उहाँ यहाँ चाहिँ इन्जिनियर हुनुहुन्थ्यो। उहाँले चाहिँ मैले उहाँसँग गफ गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने पहिला चाहिँ यो रनवेमा फक्स अनि त्यसै गरेर जुन बाज हुन्छ नि त्यसलाई चाहिँ ट्रेनिङ गरेर आकाशमा छोडिन्थ्यो अरे। त्यो फक्सले चाहिँ रनवेमा खरायोहरू नआओस् भनेर चाहिँ छोडिन्थ्यो भने बाजलाई चाहिँ चराहरूको लागि छोडिन्थ्यो भनेर भन्नुभएको थियो होइन। अहिले 7 वर्षदेखि यता चाहिँ उहाँले आफू पर्सनल्ली यो देख्नु भएको छैन, तर सुन्न चाहिँ सुनिरहनु भएको छ, यस्तो छ भनेर चाहिँ सुनेको छु भनेर मलाई भन्नुभएको थियो, जो चाहिँ इन्जिनियर एलएक्समै काम गर्नुहुन्छ। र म आफू पर्सनली मैले पनि कतार एयरवेजको भयो होला 3-4 वर्ष जति भयो होला, एउटा के देखेको छ भने त्यो बर्ड स्ट्राइक भएको चाहिँ देखेको होइन, बर्ड स्ट्राइक भइसकेपछि ल्यान्डिङ भइसकेपछि जुन नोज चाहिँ कच्याक कुचुक हुन्छ नि त्यो चाहिँ देखेको थिएँ। त्यो कच्याक कुचुक हुँदाखेरि त्यो नोजमा त्यो चरा अड्किएको, चराको ब्लड चाहिँ पुरा छेरबेर भएर त्यो माथि सिसामा पनि लागेको थियो क्या, एकदमै ब्लड हो। त्यस्तो चाहिँ मैले देखेको थिएँ। त्यो नोजमा त ऱ्याडर हुन्छ नि, अरू त सबै एम्टी हुन्छ नि त, त्यही भएर त्यो नोज चाहिँ ड्यामेजै भएको थियो। अनि 5 दिन चाहिँ त्यो एयरपोर्टमा ग्राउन्डेड गरेर नोजै मगाएर चेन्ज गर्नु परेको थियो। यस्तो इन्सिडेन्ट चाहिँ मैले पनि देखेको छु। र अहिले म यो जुन ठाउँमा छु नि, यो तपाईँले 1-2वटा चरा पनि देख्न सक्नुहुन्छ। पछाडि यतातिर रहेको छ खाना खाइरहेको, यता वरिपरि रेस्टुरेन्टहरू रहेको छ यहाँ, त्यही भएर बर्ड स्ट्राइक हुने ठाउँ चाहिँ यही नै हो यतातिर। तर अहिले धेरै नै रुखहरू काटिसकेको छ यता पनि होइन।
सो आज चाहिँ मैले चिलगाडीमा मैले जानेको कुरा तपाईँहरूसँग सेयर गरेको छु। तपाईँहरूलाई यसको बारेमा अझै धेरै इन्फर्मेसन छ, तपाईँलाई केही यस्तो बारेमा देख्नु भएको छ भने प्लिज तल कमेन्ट बक्समा सेयर गरिदिनु होला, ताकि मैले पनि जान्नु र अरूहरूले पनि जान्नुहुन्छ। सो चिलगाडीलाई चाहिँ अझै धेरै माया गरिदिनु होला र यो भिडियो अरूसँग पुर्याउनको लागि सेयर गरिदिनु होला। र आजको लागि भने चाहिँ आज मात्र होइन, अहिलेको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी, आफू हेल्दी रहनुहोस्, अरूलाई हेल्दी राख्नुहोस्। आजको लागि भने चाहिँ बाई बाई, टेक केयर, नमस्ते।